2062-63 को जनआन्दोलन जुन भयो त्यस पछाडि जनताले नचाहँदै पनि जबरजस्ती रूपमा चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ संविधान त त्यो लेख्ने काम गरियो। त्यस पछाडिको समय हेर्दै जाँदाखेरि हामी 2-4 वर्ष त अलमलमै रह्यौँ। के छ हिन्दू राष्ट्र हुनुको फाइदा के हो? तपाईको राष्ट्रिय पहिचानको विश्वमा चाहिँ एउटै राष्ट्र थियो जो धर्मसापेक्ष राष्ट्र थियो, नेपाल। भगवान बुद्धको जन्मभूमि नेपाल, राष्ट्रपति पशुपतिनाथको देश नेपाल, संसारमा कहीँ पनि नपाउने शालिग्रामको देश नेपाल। देश एउटै, भेष एउटै, रङ्ग उही, ढङ्ग उही, जन्म उस्तै, मृत्यु उस्तै, तर चिनारी बिल्कुलै फरक। को पहाडी, को मधेसी, को हिन्दू, को मुस्लिम, को इसाई अनि को बुद्धिस्ट, को दलित, को जनजाति, को ब्राह्मण अनि को क्षेत्री। मानिस त आखिर मानिस नै होइन र? जात, वर्ण, धर्म, संस्कारका आडमा भेदभाव कहिलेसम्म? मानिसले मानिसै भएर बाँच्न नपाउने कुप्रथा कहिलेसम्म? विभेदको आगोले दबिएका, थिचिएका अनि हेपिएकाहरूको जलनको सवाल। कार्यक्रम विभेदको सवाल। नमस्ते, कार्यक्रम विभेदको सवालको अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकमान बाबुहरू, हामी कार्यक्रम विभेदको सवालमा विभिन्न विभेद र विभिन्न खालका तिरस्कार, त्यसै गरी हाम्रो समाजमा जकडिएर रहेका विभिन्न खालका विभेदपूर्ण सवालहरूलाई कार्यक्रममा उठाउने गर्दछौँ र यही क्रममा हामीले उठाएका अनेकौँ सवाल र विभिन्न खालका विषयवस्तुहरू हिन्दू धर्मसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपले जोडिएका र जोडिँदै आएका छन्। त्यो तपाईँलाई पनि थाहा छ। कार्यक्रममा हामीले जातीय विभेदका कुराहरू उठायौँ, धर्मका आधारमा हुने विभेदका कुराहरू उठायौँ र लिङ्गका आधारमा हुने विभेदका कुराहरू पनि उठायौँ र यी सम्पूर्ण सवालहरूले कहीँ न कहीँ र कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपले हिन्दू धर्म र यसका विभिन्न सिद्धान्त र मान्यताहरूसँग प्रत्यक्ष सम्बन्ध राखेको हामीले पायौँ र त्यही कुरालाई आज कार्यक्रम विभेदको सवालमा हामीले चिर्नको लागि र यी विषयलाई गम्भीरपूर्वक उठाउनको लागि आज हामीले कार्यक्रममा हिन्दू धर्म र यसका अनुयायी र हिन्दू धर्मका सिद्धान्त र मान्यताको विषयमा कुराकानी र चर्चा परिचर्चा गर्नको लागि यो अङ्कमा प्रयास गर्दैछौँ र आज हामीसँग हिन्दू धर्मसँग सम्बन्धित र विशेष गरी हिन्दू जागरण नेपालमा आबद्ध हुनुभएका र हिन्दू जागरण नेपालका केन्द्रीय कोषाध्यक्ष मुकुन्द नेपाल हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ मुकुन्दजी। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। कार्यक्रममा हामीले विभिन्न सवालहरू उठायौँ र विशेष गरी जातीय छुवाछुतको कुराहरू उठायौँ, धर्म परिवर्तनका कुराहरू पनि उठायौँ र विशेष गरी लिङ्गका आधारमा हुने विभेदका कुराहरू पनि उठायौँ र यी यावत विषयहरू उठाउँदै गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामीले चाहिँ हिन्दू धर्म र यसका सिद्धान्तसँग यी सवालहरूको सम्बन्ध रहेको हामीले पायौँ। तपाईँहरूले हिन्दू जागरण अभियान जुन हिन्दू जागरण नेपालको स्थापना गर्नुभयो र देशव्यापी कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र देश मात्रै होइन विदेशमा पनि यी कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ। नेपालको अहिलेको अवस्था कस्तो पाउनुहुन्छ तपाईँले? यी विविध पक्षहरूलाई समेट्दै धर्म परिवर्तनको कुराहरू, जातीय छुवाछुतको कुराहरू र विशेष गरी अहिले जुन एउटा नेपाल एउटा हिन्दू राज्य हुनुपर्छ भन्ने सवालमा यी सबै कुराहरूलाई निहाल्दाखेरि नेपाल कहाँनिर र कस्तो अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई? पक्कै भने यसको लागि अलिकति पछाडि जानुपर्ने हुन्छ। 2062-63 को जनआन्दोलन जुन भयो त्यस पछाडि जनताले नचाहँदै पनि जबरजस्ती रूपमा चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ संविधान त त्यो लेख्ने काम गरियो। त्यस पछाडिको समय हेर्दै जाँदाखेरि हामी 2-4 वर्ष त अलमलमै रह्यौँ। के हुँदैछ आखिर? हिजोको समयमा पनि नेपालमा धर्मान्तरणको विषय जुन तरिकाले भइराखेको थियो त्यो लोप अथवा गोप्य रूपमा चाहिँ भइराखेको अवस्था थियो। तर पछिल्लो समय धर्मनिरपेक्ष भइसके पछाडि जुन तरिकाले व्यापकता छाउँदै गयो, अब हामीले के गर्ने, यसलाई चाहिँ कसरी चाहिँ जनता समक्ष उभिने भन्ने विषय रहँदै गर्दा अनि हामीले त्यसमा चाहिँ हिन्दू जागरण नेपालको परिकल्पना गऱ्यौँ। यो 62-63 को जनआन्दोलन पश्चातमा तपाईँको धर्मान्तरण यसरी दिन दुगुना रात 4 गुना जसरी धर्मान्तरणको खेलहरू भए। यो समाजमा एक प्रकारको
असर त छँदै नै छ। आफ्नो संस्कृति, संस्कार, परम्परा यो सकिने कुराको प्रारम्भ जब भयो, अब यसलाई रोक्नको लागि हामीले के गर्न सक्दछौँ भन्ने विषयमा चाहिँ हाम्रो एउटा टिम थियो। त्यो टिमले विशुद्ध रूपमा चाहिँ सरसल्लाह गर्यो र हिन्दू जागरण नेपालको स्थापना गर्यो। हिन्दू जागरण नेपालको स्थापना गरिसके पश्चातमा धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपालको परिकल्पना गरेर यहाँसम्म आउँदै गर्दाखेरि अहिले पछिल्लो समयमा नेपालमा धर्म सापेक्ष हुनुपर्दछ, धर्मान्तरणले राष्ट्रको पहिचान हराउँदो रहेछ, मौलिकता नाश हुँदो रहेछ, तपाईँको हाम्रा पुर्खाहरूले दिएको त्यो अमूल्य सम्पत्ति जुन छ हाम्रा इतिहास पुराणहरू, यो चिज नाश हुँदो रहेछ भन्ने कुरा जनताहरूले बुझ्नु भएको छ र उहाँहरूलाई बुझाउने काम र जनताहरूसँग हातेमालो गर्ने काम हिन्दू जागरणले गर्दै आएको छ। नेपालमा जुन खालको एउटा धर्म परिवर्तनको कुराहरू गर्दै गर्दाखेरि विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूलाई बढी तपाईँहरूले टार्गेट बनाउनुहुन्छ र उहाँहरूले नै यी धर्म परिवर्तनका खेलहरू खेल्दै हुनुहुन्छ भनेर कतिपय तपाईँहरूको प्रतिक्रियाहरूमा हामी सुन्न पाउँदछौँ। पहिले चाहिँ केही नगण्य मात्रामा रहेका इसाईहरू अहिले 30 लाखको सङ्ख्यामा छन्, लगभग देशको जनसङ्ख्याको 10% छ भनेर विभिन्न सार्वजनिक कार्यक्रमहरूमा हामीले यी अभिव्यक्तिहरू सुन्दै गरेका छौँ। तपाईँहरूलाई के लाग्छ यो खालको जुन एउटा इसाई अथवा यो क्रिस्चियनहरूको जनसङ्ख्या यसरी नेपालमा बढ्दै गइरहेको अवस्थाले हिन्दू धर्म र यो मौलिक परम्परा नै नाश भइरहेको र सकिएको अवस्था हो भनेर त्यहाँ तपाईँहरूले चिन्ता व्यक्त गर्नुभएको हो? एउटा कुरा के हुन्छ भन्नु होला भने हिन्दू धर्म 30 लाख जनसङ्ख्याले चाहिँ हिन्दू धर्म सकिने भन्ने विषय होइन, तर यो प्रारम्भिक चरण हो। नेपाली जनताले बुझ्नु पर्दछ यो अहिले तपाईँको जुन खालको प्रोपगन्डा रचिएको छ नि, नेपाललाई इसाई राष्ट्र बनाउनको लागि यो सब खेल भइरहेको छ। उहाँहरूले इसाई महासङ्घले 30 लाखको जनसङ्ख्या भने तापनि वास्तविक त्यो नहुन सक्छ। अर्को कुरा के भन्नु होला भने नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षणको हकमा चाहिँ जुन तरिकाले नेपाली जनताहरू अब जाग्ने बेला आएको छ, यसमा चाहिँ हामीले पनि उहाँहरूलाई भनिरहेका छौँ, तपाईँ हामी आखिर हाम्रो रगतमा त बगेको हिन्दुत्व नै छ नि त। रगतमा बगेको जुन हिन्दुत्व छ यसलाई चाहिँ संरक्षणको लागि तपाईँ हामी अब एकताको सूत्रमा आउन जरुरी छ। यो जुन अहिले भन्नुभयो यो कुराहरू भनिराख्दाखेरि यो इसाईकरण हुने कुरा अथवा आफ्नो धर्म परिवर्तन गरेर हिन्दूबाट अथवा अन्य धर्मबाट इसाई अथवा अन्य धर्ममा जाने त यो त स्वतन्त्रताको कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुराहरू भयो। यसमा हामीले रोकेर रोक्ने अथवा हुनु हुँदैन भनेर जति खालका यो आन्दोलन कार्यक्रमहरू भइरहेछन् यसले सम्भव होला त? यो कुरा सम्भव नहुने भन्ने विषय छैन। अहिले जुन तरिकाले प्रलोभन छ क्या, मुख्य कुरा तपाईँले कुन चिजलाई मान्नुहुन्छ, मैले कुन चिजलाई मान्छु, कोही कृष्णलाई मान्नु होला, कोही शिवलाई मान्नु होला, कोही विष्णुलाई मान्नु होला, कोही देवीलाई मान्नु होला, त्यो अलग बातको कुरा भयो क्या। तर तपाईँ यो फलानु चिजलाई नै मान्नुपर्छ, यदि मान्दै गर्दा म तँलाई यो चिज दिन्छु भनेर प्रलोभनमा पार्ने खालको जुन प्रोपगन्डा छ, मान्छेहरूलाई लोभ्याउने खालको कुराहरू जुन छ, अनि यसमा गरेको कहाँ छ भन्नु होला भने जो व्यक्तिलाई 2 छाक खानलाई गाह्रो छ, हेर्नुहोस् है उनीहरूको नीति हेर्नुहोस्, रणनीति यसरी उनीहरूले सुरु गरेका छन्। जसलाई चाहिँ बिहान बेलुकाको छाक गुजार्न गाह्रो छ उनीहरूलाई चाहिँ देखाएको छ 2 छाकको लोभ देखाएको छ। उनीहरूले के सोध्छन्, हिजो के भयो के भएन भन्ने विषयलाई वास्ता गर्दैन क्या। आज मैले खान पाउने भएँ अथवा यो सानो कुरा, यो एउटा चाहिँ पिछडिएको वर्ग भनौँ अथवा चाहिँ एउटा समाजमा साह्रै दुःख पाएको व्यक्तिको कुरा, यो त्योभन्दा माथिल्लो पुस्तामा तपाईँ हेर्दै जानुभयो भनेदेखि कैयौँ लाखौँ करोडौँ पैसा खाएर तपाईँको चाहिँ धर्मान्तरणको खेलहरू भइरहेको छ। नेपालको हकमा अहिले कुरा गर्दैछु म। अनि यसले 30 लाख 40 लाख जति सङ्ख्या बताए तापनि उहाँहरूले नेपालमा जुन तरिकाले अहिले चाहिँ कुना कुना दूरदराजमा जहाँ चाहिँ उहाँहरूले गएर चाहिँ 2-4 पैसा प्रलोभन देखाएर यो यथेष्ट प्रमाणहरू छन्। होइन, यो कुरा भनिराख्दाखेरि नेपाल क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराजसँग पनि हामीले यहीँ इन्टरभ्यू ल्याएको थियो र उहाँले भन्नुभएको थियो कसैले पैसा दिएर धर्मान्तर गर्छ भने त्यो क्रिस्चियन होइन, त्यो चाहिँ त्यसको विरुद्धमा हामी पनि एक्सन लिन्छौँ, कारबाही गर्छौँ भन्नुभएको थियो। जुन तपाईँले अहिले भर्खर भन्नुभयो गरिब र एउटा समस्यामा परेका व्यक्तिहरूलाई धर्मको एउटा सहायता र सहयोगको आश्वासन दिएर धर्मान्तर गरियो भन्ने कुरा छ। यो चाहिँ नेपाल क्रिस्चियन महासङ्घले पनि बहिष्कार गर्छ यो कुरालाई, होइन भनेर भन्नुहुन्छ नि? भन्नु र एउटा व्यवहार र बोलीमा फरक छ। उहाँहरूले भन्नुभयो होला, ठिक छ, उहाँलाई चाहिँ एउटा एक प्रकारको सम्मान गर्छु, तर वास्तविकता त्यो छैन। रोगको नाममा परिवर्तन छ। हामीले केही समय अगाडि हाम्रो हिन्दू जागरण नेपालको चाहिँ कार्यक्रमै चलेको थियो, रोगको नाममा फलानु तेरो रोग म निको पारिदिन्छु धर्मान्तरण गर भनेर। अहिले केही व्यक्ति पास्टर जसले चाहिँ रोग निको पारिदिन्छु भनेर नाना थरीका प्रचार गरेर अहिले जेलमा हुनुहुन्छ।
राज्यले दिएको एउटा चाहिँ सजाय भोग्दै हुनुहुन्छ। यो खालका यो देखिएको एउटा पात्र मात्र हो। यस्ता कयौँ व्यक्तिहरूले चाहिँ गाउँ गाउँमा गएर जनजनमा गएर यो प्रलोभन पार्ने तेरो रोग निको पारिदिन्छु भन्दै गर्दाखेरिका अवस्थामा धर्मान्तरण भएका खेलहरू धेरै छन्। उहाँहरूले बोल्नुभयो अलग बातको कुरा हो, तर वास्तविकता त्यो छैन। जस्तो एउटा मैले कतिपय ठाउँमा त्यो अभिव्यक्ति सुनेको थिएँ, मान्छे भनेको सामाजिक रूपमा हेर्नु पर्दाखेरि जहाँ सजिलो हुन्छ आफ्नो जीवन जिउनको लागि, जहाँनिर अलिकति सहज हुन्छ त्यहीँ गएर आफ्नो जीविका उसले चाहिँ निर्वाह गर्छ र आफू जहाँ सहज हुन्छ त्यता जान पाउँछ। त्यो स्वतन्त्रताको कुरा हो भनेर भनिन्छ। अब जस्तो तपाईँहरूले यो एउटा ठुलो हिन्दू जागरण नै अभियान नै देशव्यापी चलाउनु भएको छ, विश्वव्यापी चलाउनु भएको छ। यो कुरा गरिराख्दाखेरि मान्छेको स्वतन्त्रताको कुरालाई कहीँ खलबल गर्ने कुरा त उठेको छैन? यति भन्दै गर्दाखेरि मलाई एउटा के स्मरण आयो भनेदेखि सनातन धर्म कहाँ चाहिँ तपाईँको गाह्रो छ, सहजताको कुरा गर्नुभयो नि। सनातन धर्म वैदिक सनातन धर्ममा उदार चरिता नाम त वसुधैव कुटुम्बकम भनेको छ। हामी सबैलाई उदारतावादी हौँ। हामी सबैलाई आफ्नो भाइ बन्धु चाहिँ सम्झने एउटा वसुधैव कुटुम्बकम भन्ने भाव छ। यहाँ तपाईँको असहज भन्ने कुरा सनातन धर्ममा कहीँ पनि छैन। तिमीसँग छ अर्पण गर, छैन मसँग छैन भन भनेको छ। असहज कहाँ छ र? अनि असहजताकै कारणले मैले कहीँ सुन्छु यो तपाईँ जस्तै हामी पनि विविध जिल्लाहरूमा कार्यक्रमको सिलसिला जाँदै गर्दाखेरि यहाँ श्राद्ध गर्नुपर्ने, पूजा गर्नुपर्ने, बिहानै धुप बेलुकै धुप, फलानलाई बोलाउनु पर्ने, दान गर्नुपर्ने, यो असहजताको लागि गर्दाखेरि चाहिँ मैले यो धर्म छोडेँ भन्ने खालका आवाजहरू नआएका होइनन् क्या। तर वास्तविकता जन्म दिने बुवा आमाको चाहिँ 9 महिना गर्भमा राखेर तिनै सन्तानको लागि भनेर संसार बिर्सेर चाहिँ दुःख गर्ने बुवा आमाको लागि चाहिँ 13 दिन चाहिँ उसले नुन छोडेर केवल आफ्नो पितृलाई स्मरण गर, तिम्रो पितृ ऋणलाई तिर भन्दै गर्दा त्यो बढी भयो। यो होइन, त्यो कुरा मात्रै होइन नि। त्यो अब हिन्दू धर्ममा त तपाईँको जातीय विभेदको कुराहरू पनि छ। जातीय विभेदको रूपमा चाहिँ हामी यो ठाउँमा बस्न सकेनौँ, हामीले बनाएका मन्दिरको सामु हामी जान पाएनौँ, मूर्तिको सामु जान पाएनौँ भन्ने चाहिँ यो जनमानसको समस्या हो। यो गलत कुरा हो। अनि त्यहाँबाट उहाँहरू त्यो ठाउँबाट अब मलाई सहज हुने ठाउँ कहाँ हो त भनेर उनीहरूले प्रत्यक्ष रूपले जान पाउने ठाउँ भनेर इसाईकोमा अथवा भनौँ न क्रिस्चियन चर्चहरूमा जाने कुरा, अन्य धर्ममा जाने कुरा त्यहाँबाट सुरुवात भएको भनिन्छ नि। अर्को एउटा विषय के भन्नु होला भने ल ठिक छ, तपाईँको इसाईमा चाहिँ जातीयताको विभेद छैन अरे, त्यसको प्रमाण हामीसँग छैन भन्नुहुन्छ त? कार्यक्रमहरूमा हामीले सुन्दै गरेका छौँ। मैले अघि पनि भने तपाईँलाई एउटा कुरा केही क्लियर गर्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु, इसाईमा पनि तपाईँको जातीयताको कुरा छैन भनेर उहाँहरू भन्छ। उहाँहरू हामीलाई चाहिँ भ्रमित बनाउँदै हुनुहुन्छ। उहाँहरूमा पनि तपाईँको धनी व्यक्तिहरू जाने चर्च अलग छ प्रार्थनाको लागि, गरिब जाने चर्च जो जातीयताको आधारमा उहाँहरूलाई धनी र गरिबको रूपमा चाहिँ छुट्याएर चाहिँ अलग ठाउँ बनाइदिएको छ। यो तपाईँको यी नेपालकै कुरा गर्नुहोस् चाहे अन्य देशको कुरा गर्नुहोस्, म पनि तपाईँको यही हाम्रो हिन्दू जागरण इजरायलको चाहिँ कार्य समिति हुनुहुन्छ उहाँहरूको चाहिँ इन्भाइटमा, उहाँहरूको निमन्त्रणामा म इजरायल पुगेँ। त्यहाँ पनि हरेक ठाउँमा मैले देखाएको छु विभेदका कुराहरू। उहाँहरू चाहिँ यता सनातन धर्ममा विभेद भयो, मन्दिरमा अर्को एउटा विषय तपाईँले कोट्याउनु भयो, मन्दिर जान दिएन भने मन्दिर जान किन दिएको छैन? मेरो घरको तपाईँको घरको एउटा नियम छ, त्यो नियम त्यो परिधिभित्र म बसेन भने मेरो घरमा मलाई एभाइलेबल हुँदैन, मलाई त्यहाँ प्रवेश हुँदैन भने मन्दिर जाँदाखेरि मत्त भएर जाने ठाउँ त होइन नि त्यो। नत्र भने तपाईँ याद गर्नु होला, जातको विषयमा म हजुरलाई के अनुरोध गर्न चाहन्छु भने जात तपाईँको सनातन धर्म संस्कार र संस्कृतिमा जातको आधारमा त चाहिँ मन्दिर जा, जातकै आधारमा त यो फलाम जात भएको कारण त मन्दिर नजा भनेर कहीँ पनि भनेको छैन। मन्दिर जाने कुरा होइन, यो चाहिँ एउटा सामाजिक व्यवस्था अनुसार हेर्नु पर्दाखेरि त हिन्दू धर्मबाटै सुरु भएको हो नि त। यो जात व्यवस्था वर्ण व्यवस्था सुरु भयो त्यहाँ। यो समस्या सबैभन्दा ठुलो समस्या चाहिँ सनातन धर्म अथवा हिन्दू धर्ममा चाहिँ तपाईँले त्यो ठुलो समस्याका कारणले मान्छेहरू विमुख भएको यो अवस्था हामी पाउँछौँ नि। छुवाछुतको कुरा त उद्गम बिन्दु त हिन्दू धर्ममा छ नि। होइन तपाईँ एउटा कुरा अझै पनि म हजुरलाई के क्लियर गर्छु भनेदेखि छुवाछुतको उद्गम हिन्दू धर्म सनातन धर्म होइन कि, त्यो व्यक्तिको आचरणमा हो कि। तपाईँको व्यवहार तपाईँको आचरण यदि सफा भएन भने तपाईँको घरमा तपाईँको पिताले तपाईँलाई सुन्नुहुन्न। मेरो घरमा म बिहान उठेर नुहाएर धोती लगाएर किचनमा छिर्नु भने मलाई मेरो घरमा चाहिँ प्रवेश गर्नुहुन्न। मेरो घरको आफ्नै एउटा नीति हुन्छ नि त, त्यसमा त मेरो पिताजीले म छिराउँदिनँ भन्न पाउनुहुन्छ नि। तर सामाजिक ठाउँ भनेको तपाईँ शुद्धताको हिसाबमा मन्दिर किन जाने? तपाईँ एउटा चाहिँ मनलाई शान्त गराउनको लागि जानुहुन्छ, तपाईँ भगवान्सँग चाहिँ आफ्नो दुःख बिसाउनको लागि जानुहुन्छ। तपाईँ त्यहाँ जाँदै गर्दा शान्त र आनन्दको लिनको लागि त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईँ शान्त स्वभावलाई वृद्धि गराउँदै त्यहाँ पुग्ने हो नि त। तर त्यहाँ अशान्त भएर
त्यसले फलानुले मलाई यसो गरेको थियो भन्दै तपाईँको फलानु चाहिँ जाने फलानुको जातको चाहिँ भित्र बस्ने म चाहिँ यो मलाई यसो गरेँ भनेर चाहिँ मनोकल्पित कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ मन्दिरमा मत्त भएर जान्छ भने प्रवेशमा रोक लगाएको होला। यो कुरा त ठिकै छ कि अहिले जस्तो तपाईँले नेपाललाई तपाईँले निहाल्नुहुन्छ भने अहिले 21औं शताब्दीमा आधुनिक युगमा आइसक्दाखेरि पनि कतिपय घटनाहरू जातीय छुवाछुतका घटनाहरू हामी देख्दछौँ। त्यसको उद्गम त हिन्दू धर्म नै हो, त्यसबाटै सुरु भएको हो। त्यसकारण यो तपाईँहरूको यो अभियान पनि छ जातीय छुवाछुत मुक्त नेपालको परिकल्पना। त्यो त हामीले गरेका छौँ, परिकल्पना गरेका छौँ। त्यसकारण तपाईँहरू आफ्नो घरभित्र रहेका परिवारहरू अर्थात् तपाईँको हिन्दू धर्ममै रहेका व्यक्तिहरूलाई आस्थिहरूलाई विभिन्न जुन व्यवस्था जात व्यवस्थाको तरिकाले छुट्याइदिएको छ, श्रेणी बनाइदिएको छ, त्यसलाई एक गर्यो भने अवश्य पनि तपाईँको हिन्दू जागरण अभियानको परिकल्पना यो पूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जातीयताको कुरामा मैले फेरि जोड्न चाहेँ, कैलाली जिल्लामा हामीले सहभोजको आयोजना गऱ्यौँ कैलाली जिल्ला समितिले। यो किन गरिरहेका छौँ हामीले भनेदेखि है जातको आधारमै चाहिँ विभेद रहन्छ है, व्यवहार र आचरणको आधारमा रहेछ। म तपाईँको राम्रो व्यवहार गर्दै हिँडेँ, मैले चाहिँ सात्विकी वृत्तिलाई अवलम्बन गरेँ भनेदेखि कहीँ कसैले कहीँ पनि रोक्दैन, हामी कसैलाई पनि रोक्दैन क्या। व्यवहारका कुरामा हामी सत्व भावलाई चाहिँ अवलम्बन गर्दैनौँ, तामसी भावलाई अभिवृद्धि गराएर तामसी भएर चाहिँ हामी हिँड्छौँ भनेदेखि मैले अघि नै भने घरमै रोकिन्छ, सामाजिक ठाउँमा त एउटाले अर्को भनिदिन्छ, अर्को त भनिदिन्छ, यसमा यो भयो भनेर त्यहाँ आवाज उठाउनु बेकार नै हुन्छ। तर धर्मको आधारमा जातको आधारमा धर्मले कहीँ पनि विभेद गरेका छैन। जुन मन्दिरमा जानुहोस्, अब सरस्वती हेर्नुहोस् न, उपत्यकाका अधिकांश मन्दिरहरूमा नेवार पुजारी हुनुहुन्छ, मनोकामना मातामा तपाईँको चाहिँ मगर पुजारी हुनुहुन्छ, अनि तपाईँको रामेछापको चाहिँ एउटा कृष्ण मन्दिरमा विश्वकर्मा पुजारी हुनुहुन्छ, विष्णु विश्वकर्मा, उहाँसँग मैले प्रत्यक्ष भेटेको छु। चाहिँ उहाँले टीका लगाइदिएर त्यहाँका चाहिँ भनौँ न एक प्रकारको मन्दिरको पूजादेखि लिएर त्यहाँको सम्पूर्ण चाहिँ गाउँको चाहिँ जजमानी काम उहाँले गर्नुहुन्छ भने जातमा चाहिँ त ठुलो त सानो त फलानु चाहिँ त फलानु थोक मात्र गरेर त मन्दिरको पुजारी मात्र बन। अब फलानु एउटा चाहिँ समाजले मलाई अर्को कुरा मलाई के लाग्छ भने यो दलित भन्ने शब्द जुन प्रयोग हुन्छ नि, मलाई बहुत मन नपर्ने शब्द हो यो। तपाईँ अलिकति सोचाइको फरक हुँदा मैले अलग तरिकाले सोचेँ होला, अरूले अलग तरिकाले सोच्नुहुन्छ होला, त्यसमा आफ्नो सोचाइ हुनसक्छ। तर जुन शब्दहरू प्रहार हुन्छ नि, त्यो शब्द चित्तबुझ्दो शब्द छैन। अर्को हामी चाहिँ काम गर्दै जाँदा अथवा चाहिँ यिनै क्षेत्रमा काम गर्दै गर्दाखेरि पनि तपाईँ हामी कस्तो खालको काम गर्छौँ भने चाहिँ केही चिज पाउँदैछौँ भनेदेखि त्यो खालको व्यवहारमा हामी प्रवेश गर्छौँ। केही गुमाउँदैछौँ भनेदेखि म फलानु थोक भएर चाहिँ म चाहिँ दलित भएर अथवा म उत्पीडित भएर मलाई चाहिँ यसरी हेला गरेको अथवा मलाई हेपेको भन्ने खालका आवाजहरू उठाउँछौँ। यो बिल्कुल कमजोरी पक्ष। यो कुरा गर्दाखेरि कतिपय ठाउँमा अहिले पनि हामीले घटना देख्दछौँ, दलितै भएको कारणले छोरी नदिएको अवस्था, छोरा केटा मान्छेलाई पुरा परिवार नै गाउँ नै मिलेर रुकुमको घटना पनि हेर्न सक्छौँ। र पछिल्ला कतिपय घटनाहरू हामीले हेर्नु पर्दाखेरि जातकै कारणले चाहिँ एउटा आफ्नो छोरीलाई अथवा आफ्नो छोरीचेलीलाई दलितसँग चाहिँ विवाह गराउन नमानेको, अस्वीकार गरेको एउटा परम्परा हाम्रो समाजको यथार्थता हो। र यो कुरा भनिराख्दाखेरि तपाईँले जातको आधारमा होइन, भिन्नता छैन भनेर, विभेद छैन भन्नु त कति यो सान्दर्भिक रह्यो त? यस्तो छ हजुर, यो चाहिँ घर घरमा जनजनमा मनमनमा समाजमा यो विभेद छैन भन्न खोजेको मैले बिल्कुल नै होइन। हुनसक्छ त्यो दूरदराजमा अझै पनि जहाँ चाहिँ तपाईँको शिक्षाको कमी छ, चेतनाको कमी छ, यो जनजागरण एउटा गराउन आवश्यक छ। पहिलो नम्बर कुरा मैले केमा छैन, सनातन धर्म संस्कार संस्कृति र हाम्रो शास्त्रहरूमा चाहिँ विभेद छैन भन्न खोजेँ। समाजमा अहिले पनि विद्यमान हुनसक्छ, त्यसलाई वकालत गर्नलाई हिन्दू जागरण आएको छ। हामी जातीय छुवाछुत मुक्त नेपालको परिकल्पना उत्तिकै बोकेका छैनौँ। कसरी गर्नुहुन्छ? हामी गाउँ गाउँमा गएर अहिले पनि गरिरहेका छौँ। हामी सामूहिक सहभोजदेखि लिएर हामीले चाहिँ कार्यक्रमहरूमा त्यस्तै व्यक्तिहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ के हो त आखिरी सनातन धर्ममा चाहिँ फलानु जात भनेर चाहिँ जातको आधारमा विभेद गरिएको छ, फलानु जात भनेर तँलाई नछो भनेको छ, यसको लागि के गर्नुपर्छ भनेर हामी एउटा चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रमहरू हामीले गरिरहेछौँ, लन्च गरिरहेछौँ। भोलिका दिन हामी त्यही गर्छौँ। आज 57-58वटा जिल्लामा हामीले चाहिँ समिति विस्तार गरिसकेका छौँ भने अब 75-77वटा जिल्लामा जानलाई हामीलाई धेरै गाह्रो छैन क्या। हामी जान्छौँ र सबै क्षेत्रमा चाहिँ विद्यमान समस्या जे छ त्यो समस्याको समाधानको लागि हिन्दू जागरण नेपाल सधैँ सहभोज गर्दैमा यो समस्या समाधान हुन्छ त? त्यो एउटा प्रारम्भिक सुरुवात चरण हो नि त। यसले एउटा केही न केही उद्देश्य के हो यसबाट? तपाईँले के यो हिन्दू जागरण नेपालको यो जुन जातीय छुवाछुत मुक्त नेपालको परिकल्पना छ यसको उद्देश्य कहाँसम्म छ, के छ?
म हजुरलाई ठ्याक्कै के कुरा अनुरोध गर्न चाहन्छु भने यो सहभोजको कार्यक्रम भनेको हाम्रो प्रारम्भिक चरण हो। हिन्दू जागर नेपालले जुन मुद्दा उठाएको छ यो मुद्दालाई अब शुभारम्भ गरेको छ, यो प्रारम्भ गर्यो। त्यसमाथि पनि हामीले यो गीताका पुस्तकहरू वितरण गरेका छौँ। कारण कि यो सबैले पढ्नुपर्ने विषय है, यो ब्राह्मणले मात्र पढ्ने विषय होइन, यो सबैले पढ्नुपर्दछ। तपाईँलाई इच्छा लागेका चिजहरू, तर पढ्दै गर्दा कसरी पढ्ने भन्ने हुन्छ है। फेरि यहाँ म इन्टरभ्यू दिँदा आउँदै गर्दा म कसरी आउने भन्ने कुरा त छ नि त, त्यहाँ एउटा परिधि छ नि त, होइन र? पढ्दै गर्दा कसरी पढ्ने, त्यसमा आपत्ति छैन। तपाईँको अहिले पनि चाहिँ समाजले दलित भनेर विश्वकर्मा परिवार अथवा जुन एउटा दिएको छ भनेका छन्, त्यो लादेका छन्, त्यो म त्यतातिर जान चाहिनँ। उहाँहरूले जजमान गरेको तपाईँले बुझ्नु भएको छ, थाहा पाउनु भएको छ? पश्चिममा मैले रामेछापको कुरा गरेँ, उहाँहरूले वेद यति मजाले पढ्नुहुन्छ, त्यो बडो आनन्द आउँछ। अब स्वामी तपाईँको हामीले चाहिँ वेदमा के छ भन्ने एउटा पुस्तक स्वामी प्रपन्नाचार्यले लेख्नुभयो। उहाँ राईको छोरा हुनुहुन्थ्यो। उहाँलाई संसार, उहाँको चरणमा संसार झुकेको थियो। जातकै आधारमा त उहाँको राईको पुत्र हुनुहुन्छ नि त। उहाँको व्यवहार हो, आचरण हो। तपाईँले भन्न खोज्नुभयो के हो, मैले ठ्याक्कै बुझेन। अब यो परिकल्पना चाहिँ के हो त? कसरी अब यो सम्भव कसरी हुन्छ? सम्पूर्ण तपाईँहरूले जात छुवाछुत, जातीय छुवाछुत मुक्त नेपालको परिकल्पना भन्नुभएको छ। म त्यतै जाँदैछु। जब हामीले सहभोजको कार्यक्रमहरू आयोजना गऱ्यौँ, सहभोजबाट एउटा सन्देश प्रवाह गऱ्यौँ, त्यस पछाडि हामी सनातन धर्म, संस्कार र संस्कृतिका जति पनि हाम्रा चाहिँ सामग्रीहरू छन्, शास्त्रले बताएका कुराहरू छन्, त्यसको निचोडता लिएर जनजनमा पुग्दैछौँ। हामीले ब्रोसरहरूदेखि लिएर हरेक चिज बनाएका छौँ। के कारणले गर्दाखेरि यो चिज भएको छ, समाजमा कसरी अगाडि बढाउने, त्यहाँका गएर चाहिँ यो खालको समाजमा जुन तरिकाका व्यवहारहरू भइरहेका छन् त्यो व्यवहार समाधान कसरी हुन्छ। एउटा चाहिँ त दलित भनेर मन्दिर छिर्न दिएको छैन भने त्यो ठाउँमा गएर गर्ने के, यो खालको चाहिँ हामीले हिँड्नु जाने एउटा चाहिँ योद्धा तयार गरेका छ। त्यो ठाउँको समस्यालाई समाधान गर्नको लागि हामी जनजनमा, त्यो टोल टोलमा, गाउँ गाउँमा ती व्यक्तिहरूलाई पठाउँछौँ। र एउटा पहिलो नम्बर कुरा, म आफू सुध्रेँ भने मैले साथीलाई सुधार्न सक्छु। अनि 2 ले 2 4 बन्छ भने 4 4 8 बन्छ। त्यही अनुपातमा हामीले चाहिँ सम्पूर्ण यो नेपाललाई चाहिँ जातीय छुवाछुत मुक्त नेपालको चाहिँ परिकल्पना गरेर हिँडेको र यसलाई हामी सफल बनाएर पनि छाड्छौँ। कुनै ठाउँमा जाति विभेद भयो भने तपाईँहरूले कस्तो एक्सन लिनुहुन्छ? हामीले जस्तै अस्ति त रुकुमको एउटा घटना भयो, त्यसमा हिन्दू जागरणले विज्ञप्तिदेखि लिएर हरेक चिज हामीले चाहिँ त्यहाँ पुर्याएका छौँ नेपाल सरकारमा। जातकै आधारमा भित्री आन्तरिक कुनै समस्या छ भने हामी त्यो उहाँहरूको अलग पाटो हो। यदि जातकै आधारमा चाहिँ कसैको हत्या हुन्छ भनेदेखि, प्राण हत्या हुन्छ, मानवको चाहिँ एउटा चाहिँ देहको नाश गर्दछन् भने त्यसको विषयमा हिन्दू जागरण नेपालले आवाज उठाउँछ। हिजो पनि उठाएको हो, आज पनि र भोलि पनि उठाउँछ। धर्म परिवर्तनको कुरा गर्दाखेरि तपाईँहरूको मुख्य एउटा अभियान, महाअभियान भन्नुभएको छ, हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान। किन यो धर्म परिवर्तनको कुरालाई लिएर तपाईँहरू यति धेरै संवेदनशील हुनुको कुरा चाहिँ के हो? मान्छेको त स्वतन्त्र, अघि पनि मैले कुरा उठाएँ, स्वतन्त्र रूपले जहाँ पनि जान सक्छ। भलै उमा कुनै खालको विभेद नहोला हिन्दू धर्ममा, तर उसले स्वतः रूपले आफ्नो स्वतन्त्रता त प्रयोग गर्न पाउँछ नि। स्वतन्त्रताको नाममा जुन तरिकाको व्यापार भएको छ नि, यसले नेपालको मौलिकता नष्ट हुनेवाला छ। हामीले हिन्दू जागरण नेपालले काम गर्दै गर्दा हामीलाई तपाईँको धम्कीदेखि लिएर सारा चिज नआएको होइन, हिजोका दिनमा पनि भोलि पनि आउला, त्यसमा मतलब भएन। धर्म परिवर्तन विरुद्धको महाअभियान, यसले तपाईँको अस्तित्व सकिदिन्छ, मेरो अस्तित्व सकिन्छ। कसरी? हाम्रो रैथाने परम्परा के हो, हाम्रो नेपालको मौलिकता के हो, त्यो चिजमा आज तपाईँ आजको भोलिको कुरा हेर्नुहुन्छ। भोलि तपाईँको डिसेम्बर 25 नजिकै छ। त्यो समयमा रक्षाबन्धन, आज विद्यालयमा गएर तपाईँले कुनै एउटा बच्चालाई गएर सोध्नुहोस् रक्षाबन्धन कुन तिथिमा पर्छ, कुन महिना पर्छ भनेर सोध्नुहोस्। दसैँ कुन तिथिमा पर्छ, कुन महिनामा पर्छ, दसैँको महत्त्व के हो भनेर सोध्नुहोस्। तिहारको महत्त्व के हो सोध्नुहोस्। माघे सङ्क्रान्ति, उधौली पर्व भनेको के हो, कहिले पर्छ, चैती दसैँ कहिले पर्छ सोध्नुहोस्। बच्चालाई थाहा हुँदैन। क्रिसमस कहिले पर्छ सोध्नुहोस्, डिसेम्बर 25 भनेर भन्न लागे। कारण के हो? आज तपाईँको बाल मस्तिष्क ती कलिला बच्चाहरूलाई प्रभाव पार्नको लागि जबरजस्ती तरिकाले पर्सि 25 तारिकमा अनिवार्य रूपमा कुनै के लगाएर आउनुपर्ने भनेर व्हिप जारी गरेका छन्। यसको विषय हिन्दू जागरण नेपालले हिजो, आज र भोलि भर्सना गर्छ। हामीले हाम्रो मौलिक तपाईँको जनाई पूर्णिमाको चाहिँ तपाईँको
महत्त्व चाहिँ उजागर नगर्ने विद्यालय आज क्रिसमसको महत्त्व उजागर गर्नको लागि भनेर एउटा आज तपाईँको चाहिँ प्लास्टिकको रुखलाई पूजा गर्नुपर्दछ भनेर बच्चाहरूलाई चाहिँ नेगेटिभतिर चाहिँ धकेलिरहेका छन्। तुलसीको महत्त्व बताएका छन् आजका समयमा। अहिले तपाईँको कुनै विद्यालयले तुलसी भने यो चिज हो, बर पिपलले यो चिज दिन्छ भनेर बताएका छैनन् नि। तर आज बताएका छन् के भने तपाईँको आर्टिफिसियलमा चाहिँ गइरहेको छ समाज, कृत्रिम चिजमा गइरहेको छ। त्यो एउटा प्लास्टिकको फुलमा चाहिँ बत्ती बालेर, त्यही पनि तपाईँको लाइटवाला बत्ती, दीपक ज्योतिको उदय गराउनु पर्ने हाम्रो सनातनी पद्धति हो भने तपाईँको अहिले एउटा चाहिँ बत्ती बालिदिया छ अनि त्यहाँ बच्चाहरूलाई चाहिँ नकारात्मक प्रेसर दिएको छ, नकारात्मक दिशातर्फ अगाडि बढाएका छन्। यसले के गर्दछ, मैले अघि भने दसैँ कहिले बिर्स्यो, तिहार कहिले बिर्स्यो, फागु पूर्णिमा कहिले बिर्स्यो, क्रिसमस कहिले डिसेम्बर 25 यो खालको चाहिँ मानसिकता बच्चाहरूलाई छर्ने उनीहरूको उद्देश्य हो। यो कदापि पनि यो चिजले तपाईँ हाम्रो भलो कहिल्यै पनि छैन। यसले तपाईँ हाम्रो संस्कार मासेको छ, संस्कृति मासेको छ, परम्परा मासेको छ, तपाईँलाई र मलाई टाढा गराइदिएको छ। भाइ फुटे गबार लुटे गराइदिएर आज उनीहरू इसाई राष्ट्रको लागि परिकल्पना गरेर हिँडेका छन्। यो कदापि पनि हिन्दू जागरण नेपालले र सम्पूर्ण जनताहरू अब जाग्नु भएन भने यो अवस्था गम्भीर आउँदैछ। कार्यक्रममा फेरि पनि स्वागत छ। आज हामी हिन्दू जागरण नेपालका कोषाध्यक्ष मुकुन्द नेपालसँग हिन्दू धर्मशास्त्र र यो भित्र रहेका विभिन्न सिद्धान्त र मान्यता र यो हिन्दू जागरण नेपालले सोचेको परिकल्पना कसरी पुरा हुँदैछ र कसरी काम गर्दैछ यी विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद। यो जुन अगाडि तपाईँले भन्नुभएको थियो डिसेम्बर 25मा क्रिसमस मनाउँदाखेरि यो त हाम्रो सनातन धर्म र हिन्दू धर्ममाथि ठुलो प्रहार भइरहेछ भनेर जुन खालको तपाईँले अभिव्यक्ति दिनुभयो, हामीले हेर्नुपर्छ नेपालमा विभिन्न हिन्दूका चाडपर्वहरूमा दसैँ तिहार लगायत अन्य थुप्रै चाडपर्वहरू, होली भए, यी कुराहरूमा त विद्यालयदेखि लगेर सारा नेपाल नै सारा देशव्यापी रूपमा कार्यक्रमहरू हुँदाखेरि अन्य धर्मावलम्बीहरूले कुनै आपत्ति जनाउन पाइँदैन। तर उहाँहरूको एउटा चाडपर्व, एउटा जुन महान चाड भनिन्छ उहाँहरूको डिसेम्बर 25लाई, यसमा तपाईँहरूको किन खेदजनक यो आपत्तिपूर्ण टिप्पणी? हाम्रो आपत्ति यो मानेमा हो कि कसैलाई ती बाल मस्तिष्कहरूलाई जबरजस्ती तरिकाले यो गर्नै पर्छ भन्ने विषयमा आपत्ति हो। मनाउनुहोस्, हामीले चाहिँ उहाँहरूले मनाउनु भयो भन्नेसँग आपत्ति होइन हामीलाई। ती बच्चाहरूलाई विद्यालयमा आज हरेक विद्यालयमा चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ यो कपडा चाहिन्छ उसलाई बच्चालाई चाहिँ तपाईँको दसैँ तिहार हाम्रा चाहिँ अरू महत्त्वका चाडपर्वका संस्कार र संस्कृतिका कुराहरूको मतलब भएन डिसेम्बर 25मा तपाईँको मलाई यो कपडा चाहियो भन्ने चिज किन मस्तिष्कमा पार्दैछन् भने बाल मस्तिष्क अब वृद्ध भएका व्यक्तिहरू भोलि धेरै समयको पाहुना होइन, थोरै समयको पाहुनाको रूपमा हुनुहुन्छ। अब त्योभन्दा माथिल्लो पुस्ताहरूलाई उनीहरूले कन्भिन्स गरिरहेका छन्। बच्चादेखि तपाईँको चाहिँ त्यो बाल मस्तिष्कहरूलाई चाहिँ प्रहार गर्न सक्यो भनेदेखि भोलिका दिन इसाईमय राष्ट्र बनाउनेहरूको परिकल्पना हो। त्यो भएको कारणले गर्दा जबरजस्तीकरण कसैलाई पनि यो मनाउन बाध्य बनाउन मिल्दैन। हामीले पनि त इसाईहरूलाई दसैँ मना भनेर भनेको छैन नि। आफू पनि तपाईँको चाहिँ मुस्लिमहरूले आफ्नो पर्व मनाउनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ यो गर भनेर भन्नुभएको छैन भने जब इच्छाले मनाउनुहुन्छ मनाउनुहोस्, जबरजस्ती तरिकाले लगाउनै पर्छ न त स्कुलमा प्रवेशै निषेध गर्ने खालको काम यदि भइरहेको छ भने कृपया हिन्दू जागरण नेपाललाई खबर गर्नुहोस्, हामी त्यो ठाउँमा पुग्नेछौँ अवश्य पनि। यो अहिले धर्मनिरपेक्ष राष्ट्रिय संविधान त घोषणा भइसकेको छ, तपाईँहरूको यसमा पनि आपत्ति छ। हिन्दू राष्ट्रको तपाईँहरूको जुन एउटा एजेन्डा बोकेर अगाडि बढ्नु भएको छ, किन हिन्दू राष्ट्र नै हुनु आवश्यक छ त? किन यो धर्म र देश भनेको त अलिकति फरक कुरा भयो। देशको एउटा राष्ट्रको सरकारको नै धर्म हिन्दू धर्म नै हुनुपर्छ भन्ने तपाईँहरूको मान्यता र अडान कतिको सान्दर्भिक हो र कतिको ओजपूर्ण हो, के छ तपाईँहरूको? हजुरलाई म के जानकारी गराउन चाहन्छु भने सल्लाह धेरै भयो भनेदेखि त्यो ठाउँको नाम सल्लाहघारी हुन्छ। बाँस धेरै भएको ठाउँलाई बाँसघारी भनिन्छ, केरा भएको ठाउँको लागि केराघारी भनिन्छ। भने यो तपाईँको 94% ओमकार यानि कि सनातन धर्मावलम्बीहरू भएको राज्य नेपाल हो। हिजो पनि हिन्दू राष्ट्र थियो, आज छ र भोलि पनि हुनेछ। कागजमा धर्मनिरपेक्षता लेखिए तापनि हिन्दू राष्ट्र थियो, छ, हुनेछ। 94% ओमकार परिवार। हजुर, तर अस्ति भर्खर हाम्रो इन्टरभ्यूमा हाम्रो किरात धर्म अथवा
भनौँ मङ्गोलहरूले जुन मूलवासी भनेर उहाँहरूले भन्नुहुन्छ, उहाँहरू त होइन हामी 1 करोड जनसङ्ख्या उहाँहरूले भन्दैमा होइन, त्यसको इतिहास केलाउनु पर्यो नि हजुर। इतिहासमा तपाईँको चाहिँ के इतिहास केलाउन नसक्ने अनि अहिले आएर तपाईँको चाहिँ दसैँ बहिष्कार, मैले पनि हेरिरहेको छु सामाजिक सञ्जालमा, फलानु चाड बहिष्कार भनेर चाहिँ तपाईँको चाहिँ कहिले अगाडि चाड मनाइदिएछ, कहिले पछाडि भन्नुहुन्छ हामी हिन्दू होइन भनेर भन्नुहुन्छ है। उहाँहरूले भन्नुभयो, उहाँहरूलाई थाहा होला। तर 94% ओमकार समाजको नेपालमा बाहुल्यता छ। यो मानेमा पनि नेपाल हिन्दू राष्ट्र थियो, छ, हुनेछ। के छ हिन्दू राष्ट्र हुनुको फाइदा के हो? तपाईँको राष्ट्रिय पहिचानको विश्वमा चाहिँ एउटै राष्ट्र थियो जो धर्मसापेक्ष राष्ट्र थियो, नेपाल। भगवान बुद्धको जन्मभूमि नेपाल, राष्ट्रपति पशुपतिनाथको देश नेपाल, संसारमा कहीँ पनि नपाउने शालिग्रामको देश नेपाल। तपाईँको 8वटा विश्वका जुन सगरमाथा जो हाम्रो चाहिँ 8वटा चाहिँ नेपालमा पर्दछ। भगवान भोले बाबाको राष्ट्र नेपाल, माता पाथिभराको देश नेपाल र यहाँको पहिचान विविधता, धर्म, 125 भाषा है, धर्म, संस्कार, संस्कृति र वसुधैव कुटुम्बकम भनेर नेपालको सम्पूर्ण नेपालीहरू चाहिँ दाजुभाइ हो है, तिमीहरू अलग होइन भनेर यति धेरै मिलेर बसेको राष्ट्र यो नेपाल। आज तपाईँको विदेशीहरूको चाहिँ प्रपञ्चमा परेर डलरको पछि लागेर नेपाललाई संविधान त केयर दिएर हिन्दू राष्ट्र नेपाललाई केरेर धर्मनिरपेक्ष राष्ट्र लेख्नुमा पनि यहाँभित्रका धेरै राजहरू छन्। समय छैन, यहाँहरूले पनि बुझ्नु भएको छ, सम्पूर्ण दर्शकहरूले पनि बुझ्नु भएको छ। यो के प्रोपोगन्डा रचियो, के त 62-63को जनआन्दोलन धर्मनिरपेक्षताको लागि थियो त? यो आम जनताहरूको सवाल हो। यो त्यतिखेर माग्दै नमागेको चिज लादिएको छ। अहिले तपाईँको त्यसै मार्फतबाट अहिले अनेक प्रकारका चाहिँ सहयोगहरू उनीहरूसँग लिएर फसेको छ यो नेपालका राजनीतिज्ञहरू। तर नेपालमा चाहिँ बहुजाति बहुधार्मिक देश भनेर भनिन्छ होइन। नेपालमा चाहिँ सम्पूर्ण धर्महरूका मानिसहरू, धर्म कुनै कम होलान्, कुनै अल्पसङ्ख्यक होलान्, कुनै बहुसङ्ख्यकमा होला होइन। तर सबैलाई एउटा स्वतन्त्रतापूर्वक धार्मिक आस्था, उनीहरूको आफ्नो धार्मिक अभ्यासहरू गर्न पाउने कुनै पनि राष्ट्रमा, कुनै पनि देशमा हुनुपर्छ भन्ने त यो एउटा संविधान त व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो नि। तर तपाईँहरूले अहिले हिन्दू जागरण अभियान गरिराख्दाखेरि अन्य धर्मावलम्बीहरूलाई चोट पुग्यो नि यो कुराले। म अझै पनि के अनुरोध गर्न चाहन्छु भने हिजो धर्मसापेक्ष राष्ट्र हुँदै गर्दा कुन चाहिँ इसाईलाई निकालेको थियो त? कुन चाहिँ तपाईँको चाहिँ इस्लामलाई निकालेको थियो? कुन चाहिँ तपाईँको जैनलाई, कुन सिख, कुन बौद्ध, कुन चाहिँ किराँतलाई निकालेको थियो त? सबै त एक भएर बसेकै थियौँ त। हिजोका दिन पनि हामी तपाईँको चाहिँ मेची महाकाली सबै एक भएर बसेका थियौँ। न यो खालका अवस्थाहरू सृजना भएको थियो। बरु आजको अवस्था हेर्नुहोस्, घरमा समस्या छ। छोरा एउटा इसाई, तपाईँको बाआमा सनातनी, अब बाआमा बित्नुभयो, छोराले क्रिया गर्न छोड्यो। हेर्नुहोस् है, बाआमाको मृत्यु भयो, छोराले क्रिया गर्न छोड्यो। छोरो इसाई भइछ, बाआमासँग बस्दैन, उसको र यतापट्टि ट्र्याक मिल्दैन, घरमा झगडा छ अहिले। यो प्रोपोगन्डा के का लागि त? यो नेपाल ध्वस्त पार्नको लागि, नेपालको पहिचान सक्नको लागि, नेपालको मौलिकता सखा पार्नको लागि यो काम भइरहेको छ। तसर्थ सम्पूर्ण नेपालीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही मिडियाको मार्फतबाट, नेपालमा धर्म परिवर्तन सधैँ हिजो आज र भोलि सधैँ सबैका लागि हानिकारक छ। यसले तपाईँ हाम्रो अस्तित्व सकिन्छ र जुन तरिकाको तपाईँ हाम्रो एउटा चाहिँ वसुधैव कुटुम्बकम भन्ने भाव थियो, त्यो एउटा नाश हुँदै गइरहेको अवस्था छ। वैदिक सनातन धर्मले न तपाईँलाई अलग बनाएको छ, न टाढा भनेको छ, न तपाईँलाई चाहिँ पराएको व्यवहार गरेको छ। हामी सबै एक हौँ, हामी मिलेर जानुपर्दछ। सबैको सँगै शक्ति कलयुगी अहिलेको समय भनेको सबैजना हातेमालो गरेर अगाडि बढेर चाहिँ नेपाललाई सापेक्ष बनाउनुको तर्फ अगाडि बढ्ने अवस्था छ। यो कुरा भनिराख्दाखेरि अहिले जति पनि नेपालमा रहेका दलित समुदायहरू र शूद्र भनिएर जुन हाम्रो समाजले छुट्याइएका छन्, उनीहरूले गुरुकुलमा गएर पढ्न पाएनन् भनेर अथवा गुरुकुलमा उहाँहरूको लागि त्यो ढोका बन्द छ भनेर तथ्यहरू, तर्कहरू उठ्दै गरेका छन्। तपाईँहरूले जति परिकल्पना गर्नु भए तापनि अझै पनि यो अवस्था त नेपालको छ नि, यो समाजको त छ नि यो अवस्था। कसरी सम्भव होला त? अर्को एउटा विषयमा हजुरलाई के अनुरोध गर्न चाहन्छु भने यो केवल बोल्नको लागि मात्र भइरहेको छ क्या। कोही व्यक्ति इच्छापूर्वक म संस्कृत पढ्छु भनेर आउँदैन। हामीले भनिरहेका छौँ। मेरो स्ट्याटस हेर्नु आजभन्दा केही महिना अगाडिको मेरो चाहिँ फेसबुक वाल हेर्नु होला। हामीले जो व्यक्ति भए पनि आउनुहोस्, त्यहाँ 1-2 जना कमेन्ट पनि गर्नुभयो, म फलानु जातबाट, तपाईँ आउनु, स्वागत छ, नम्बर दिनुहोस्, म मान्छे पठाउँछु, आउन गाह्रो हुन्छ, म लिन पठाउँछु, तपाईँको बच्चालाई 10 कक्षासम्म पढाउने काम हामी गर्छौँ।
भनेर भन्दाखेरि उहाँहरू केवल यो भ्रम सिर्जना गर्नको लागि मात्र यो आवाज आइरहेको छ। कोही आउनुहुन्छ भने आउनुहोस् हामी पढाउँछौँ आज पनि भनिरहेको छु। जुनसुकै समुदायबाट जुनसुकै जातिबाट पनि गुरुकुलमा मजाले पढ्न पाउनुहुन्छ। आज किन पाउनु भएको छैन? छोरी मान्छेले पढ्न हिजोका दिनमा चाहिँ त्यो अवस्था थियो। आज तपाईँको छोरी मान्छेहरूले चाहिँ पढेर आनन्दसँग चाहिँ प्रवचन गरिरहनु भएको छ। कहाँ रोकिया छ, कहाँ चाहिँ छेकिया छ भने आउनु पर्यो। हामी हिजो आज भोलि सधैँ तयार छौँ, हामी पढाउँछौँ, तर त्यो गुरुकुलको नियममा चाहिँ रहनु पर्यो। फेरि यति कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु, पढ्न आउने विद्यार्थी भएर आउनु पर्यो, गुरुकुलको परिधिभित्र रहन सक्नु पर्यो, मजाले पढ्न पाउँछ। हाम्रो समाजमा अझै पनि यो जातीय छुवाछुत कायमै छ नि होइन, यो कुरालाई त मान्नुहुन्छ तपाईँ? समाजमा मान्नुहुन्छ। त्यो कुरालाई अहिले जति पनि यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, जातीय छुवाछुत छैन भन्नेहरूले पनि अथवा हामी यो नेपालमा जातीय छुवाछुत छैन अन्त्य भइसक्यो भन्दै गर्दाखेरि पनि पछिल्ला कतिपय घटनाक्रमले कति क्रूरतापूर्वक जातीय छुवाछुतकै घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। के भन्नुहुन्छ तपाईँ एउटा हिन्दू जागरण नेपालको कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष भएको एउटा नाताले जातीय छुवाछुत के हो र कसरी अन्त्य गर्न सकिन्छ, यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ? यो सबैभन्दा पहिलो कुरा भनेको म आम जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने जातीयताको विषयमा यो अहिले तपाईँको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन जेमा व्यक्तिले जे भने तापनि तपाईँको उहाँहरूको नेवार समुदायमा ब्राह्मणले छोएको चल्दैन। नेवार समुदायमा तामाङ समुदायको आफ्नो एउटा संस्कार छ, तपाईँको चाहिँ राई लिम्बूहरूको आफ्नो एउटा संस्कार छ। त्यो त्यसभित्र पनि तपाईँको ब्राह्मण भनेकोमा पनि ब्राह्मण क्षत्रिय चल्छ भने श्रेष्ठहरूकोमा पनि यो खालको एउटा पद्धति छ, यो संस्कार छ। फलानु श्रेष्ठले मानन्दरलाई बिहा नगर्ने अथवा फलानुले फलानलाई बिहा नगर्ने, यो एउटा चाहिँ त्यो भित्र समुदायभित्र पनि अन्तर एउटा चाहिँ प्रसङ्ग छन्, त्यहाँभित्र पनि छ। यो सबैलाई निहाल्दै गर्दा के हो, म एउटा निचोड के निकाल्न चाहन्छु भने व्यक्ति समाज पहिला आफू सुध्र्यो। म चाहिँ कसैलाई पनि आज उपरान्त विभेदपूर्ण व्यवहार र विभेदपूर्ण दृष्टिले कसैलाई पनि हेर्दिनँ भनेर आफू सुध्र। त्यस पछाडि समाजलाई वास्तविकता के हो जानकारी गराउँदै हिँड, जनचेतनामूलक एउटा अभियान चलाऊ, जसको कारणले गर्दा जातीयताको कारणले गर्दा कसैको ज्यान नजाओस्। प्रेममा अनेक प्रकारका चाहिँ यी घटनाहरू घटिरहेका छन् नि त। चाहिँ अन्तर्जातीय विवाहका कुरामा चाहिँ कोही झुन्डिएर मर्ने, कोही कसैले मारिदिने, यो खालको कुराहरू भइरहेको छ। यो यसको अन्त्यको लागि पनि समाजमा एउटा जनचेतनात्मक एउटा कार्यक्रम चलाउनुपर्छ। तर अर्को एउटा के म अनुरोध गर्न चाहन्छु भने समाज अहिले धेरै अगाडि बढिसकेको छ, विकास छ, शिक्षा छ, अहिले सोसल मिडियाले व्यापकता छ। यो कारणले भने हिजो अहिलेको पिँढीलाई त्यति गाह्रो छैन, हिजोको पिँढीलाई अलिकति गाह्रो हो। तर बिस्तारै बिस्तारै समाज पनि धेरै परिवर्तन भएको छ, हामीले पाएका छौँ। हिजोका दिनमा चाहिँ अगाडि आउन लजाउने ती व्यक्तिहरू आज खुल्लेआम मजाले बसिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, सँगै बसेर खाइरहनु भएको छ। हिजोका दिनमा चाहिँ समाजमा हिजो केही विकृतिहरू थियो, म थिएन भन्दिनँ, तर आज त्यसको अन्त्य हुँदै गएको छ। हिन्दू जागरण नेपाल त्यसको अन्त्यको लागि सदैव लागिरहनेछ। कार्यक्रमको अन्तिममा केही कुराहरू भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? विशेष गरी सनातन धर्म, संस्कार र संस्कृतिको संरक्षणको लागि तपाईँ हामी मेची महाकालीबाट जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, नेपालमा प्रलोभनमा पारेर यदि कसैले धर्मान्तरण गर्दैछ भने नेपालको कानुनले भनेको छ धर्मनिरपेक्षता भने पनि सनातनदेखि चलिआएको धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो। यदि कसैले प्रलोभनमा पारेर धर्मान्तरण गरेको थाहा पाउनुभयो भने सिधै प्रहरीलाई खबर गरिदिँदा हुन्छ। उसको 5 वर्षको जेल, 50,000 रुपियाँको जरिवाना नेपाल सरकारले कानुन बनाइदिएको छ। प्रलोभनमा पार्ने धेरै हामीसँग प्रमाणहरू छन्, यथेष्ट प्रमाणहरू छन्। विदेशी नागरिकहरू धेरै हुनुहुन्छ नेपालमा आएर धर्मान्तरण, मेरै घरमा मसँग आएर चाहिँ कुरा गर्नुभएको भिडियो मसँग अहिले पनि छ भने विदेशबाट ती व्यक्तिहरू आएर जुन तरिकाको चाहिँ प्रचार गरिरहेका छन्, सनातन धर्मको प्रचार गरिरहनु पर्दैन। यो तपाईँको उत्तिकै महान छ, उत्तिकै उदारतावादी छ। यहाँ तपाईँको जबरजस्ती गर्न छैन, इच्छा लाग्छ गर, लाग्दैन नमन गर, अथवा इच्छा लाग्छ यो काम गर, लाग्दैन छोड, बस यो गर्नै पर्छ, यति तैँले
चुकाउनै पर्छ भन्ने अवस्था कहीँ पनि छैन। हामी सहजताका स्वरूपमा सहजताको बाटोहरूलाई अवलम्बन गर्दै यो सनातन धर्मभित्र जुन एउटा उदारतावादी छ यसमा नै रहेर धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नको लागि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लागि पर्नको लागि अनुरोध गर्दछु। अन्तिममा एउटा प्रश्न, हिन्दू धर्म अर्थात् सनातन धर्म देशव्यापी विश्वव्यापी फैलिएपछि विदेशमा यो धर्मलाई चाहिँ उहाँहरूले अँगाल्दाखेरि तपाईँहरू एकदमै हर्षित हुनुहुन्छ, ओहो हाम्रो धर्म त्यहाँसम्म गयो भनेर। अनि विदेशी धर्म हाम्रो देशमा आएर केही कुराहरू हाम्रो देशका मानिसहरूले अपनाए भने त्यसमा तपाईँको आँखामा किन काँडा खोजेको यो कुराले? अच्छा, हजुरलाई म जानकारी गराउँछु। हामीले त्यहाँ प्रचारको स्वरूप गरेका छैनौँ। उहाँहरू स्वतस्फूर्त रूपमा, नेपालमा पनि स्वतस्फूर्त रूपमा म इसाई बन्छु भनेर कोही गएको छ भने हामीले उसलाई चाहिँ तँ किन गइस् भनेका छैनौँ क्या। तपाईँको पढाइदिन्छु भन्ने लोभमा यो प्रलोभनमा पारेर जब धर्मान्तरणका खेलहरू हुन्छन् नि त्यसको विरुद्धमा हाम्रो आवाज हो। उहाँहरूलाई जस्तै अहिले जर्मनमा युनिभर्सिटी छ, हरेक राष्ट्रमा तपाईँको चाहिँ कृष्णको अनुयायी धेरै हुनुहुन्छ, देवीको साधना गर्ने व्यक्तिहरू, साधनाको विश्वास गर्ने व्यक्तिहरू देवीका अनुयायी हुनुहुन्छ भने भगवान कृष्णको अनुयायीहरू धेरै हुनुहुन्छ। उहाँहरू नेपालमा आएर पनि टीका लगाएर धोती लगाएर आनन्दपूर्वक हिँड्नुहुन्छ, हेर्दा आनन्द आउँछ। अनि एउटा इसाई राष्ट्रमा जन्मिएको व्यक्तिले सनातनको महत्त्व बुझ्ने अनि रगतमा हिन्दू एउटा चाहिँ तपाईँको चाहिँ सनातन धर्ममा जन्म लिएको व्यक्ति चाहिँ आज परिवर्तन गरेर परिवर्तन पूर्व हुने अथवा बामा जन्मदिने बामा परिवर्तन हुनु र धर्म परिवर्तन हुनु बराबर हो। परिवर्तन हुन्छ भने धर्म परिवर्तन हुन्छ, नभएदेखि त्यो सम्भव। तपाईँको भनाइअनुसार एकदम कसैले स्वस्फूर्त तरिकाले म अन्य धर्ममा जान्छु, हिन्दू धर्म मलाई म हिन्दू धर्मबाट अन्य धर्म मान्छु भनेर गयो भने त्यसमा तपाईँहरूको कुनै आपत्ति छैन भन्नुभएको हो। तर यसभित्रका गौण कुराहरू धेरै छन्। विदेशीहरूले जुन सनातनको महत्त्व बुझे नि, वेदमा जे छ संसारमा त्यो छ, वेदमा जे छैन दुनियाँमा कहीँ पनि छैन। वेद खिलो धर्ममूलम, धर्मको एउटा मूल भनेको वेद हो। वेदले दिएको चिजले नै आज हामी यहाँ जे पनि स्रोत र साधनहरू पाइरहेका छौँ यो सबै वेदले दिएका चिजहरू हुन्। यो चिजको उनीहरूले अनुसन्धान गरिसके, उनीहरूले प्रयोग गरिसके, यसलाई उनीहरूले अवलम्बन गरेर यो चिज महान रहेछ भनेर आज नेपालमा आएर चाहिँ यो हाम्रो चाहिँ धर्म संस्कार र संस्कृतिको बारेमा उनीहरूले बुझिरहेका छन्। नेपालबाट लिएर गएर भए पनि वहाँ गएर बुझिरहेका छन्। पहिलो। दोस्रो कुरा भनेको शान्तिको सन्देशका संवाहक अथवा शान्तिका दूत भगवान गौतम बुद्ध, जसले संसारमा शान्तिको एउटा सन्देश बाँड्नुभयो। उहाँ प्रत्यक्ष हामीहरूले हिजोका दिन पढेर आयौँ, बुझेर आयौँ, देखेर आएका छौँ उहाँको चाहिँ लीला भएको ठाउँमा। त्यहाँ गएर हेर्दै गर्दा त्यहाँ तपाईँले अशान्तिको कति कहीँ भेट्नु भएको छ? त्यो शान्तिको दूत भगवान गौतम बुद्धको राष्ट्र नेपाल जसरी शान्त हिजोका दिनमा थियो, अब अहिले केही समय अत्यन्त तपाईँको तनावग्रस्तमा छ नेपाल। तपाईँको एउटा व्यक्ति यो चिज गर्न पाए हुन्थ्यो भनेर धर्मान्तरणको लागि परिरहेको छ। उता तपाईँको राज्य पनि तपाईँको राज्यलाई सहज तरिकाले राजधर्म अवलम्बन गरेर बस्ने नेता जो हुनुहुन्छ उहाँहरूले पनि तपाईँको प्रोत्साहन गरेर नाना प्रकारका भत्ताहरू बाँडेर जुन तरिकाले धर्मान्तरणलाई प्रोत्साहन गर्नुभएको छ यसको विरुद्धमा हिजो आज र भोलि हिन्दू जागर नेपाल लाग्नेछ, लागिरहनेछ। कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि विशेष धन्यवाद। यहाँसम्म आएर सनातन धर्म संस्कार र संस्कृतिको बारेमा र हिन्दू जागर नेपालको बारेमा दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमहरूलाई विशेष आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। कार्यक्रम विभेदको सवालको आजको श्रृङ्खला यति नै। हामी अर्को विषयवस्तु लिएर अर्को श्रृङ्खलामा फेरि पनि भेटघाट गर्ने नै छौँ। तपाईँ कार्यक्रम विभेदको सवाललाई हेर्दै रहनुहोला। नमस्कार।